पत्नीको चर्चा परिचर्चा धुङदिउँदेखि आन्सानसम्म फेन्तेकदेखि पोचनसम्म अब हुँदा हुँदा यहाँ ग्वाङजी के अरे ग्वाङजिङको गुन्जासम्म प्लान चाहिँ के भन्दा चट्ट मोमो होइन खोर्सानी हाल्ने मस्त होइन अनि त्यसलाई पर्ने हो क्या यो वेलकम टु माइ अनदर व्लग अनि नेक्स्ट व्लग लिएर आउट अफ नो वेयर अनि आज चाहिँ हाम्रो मोमो मुकबाङ हुँदैछ आफ्टर लङ टाइम होइन मोमो मुकबाङ हुँदैछ अनि हाम्रो चट्ट केटाहरू सब लागि परेको छ होइन अनि यहाँ काम हुँदैछ हाम्रो स्पेसल सेक्सी पाण्डे यहाँ छ यहाँ गौतम छ हाम्रो होइन यहाँ अपिल छ सुप कडा भएको छ होइन यहाँ अनि हाम्रो स्पेसल चाहिँ खतरा चाहिँ यहाँ आज खतरा चाहिँ यो है मोमोको भाँडो बाउ यहाँ छ र नि होइन अनि हाम्रो यहाँ स्पेसल चटनी म्यान यहाँ छ मेरो चटनीको चर्चा परिचर्चा धुङदिउँदेखि आन्सानसम्म फेन्तेकदेखि पोचनसम्म अब हुँदा हुँदा यहाँ ग्वाङजी के अरे ग्वाङजिङको गुन्जासम्म चट्ट होइन पाक्दैछ भने होइन स्पेसल फुडको रिभ्यू हुन्छ यहाँ होइन लेसी नै कस्तो हुन्छ एउटा मोमोमा किरामा तन्डै खुर्सानी हालेर चट्ट बनाउने होइन अब जसको भाग्यम पर त्यसले खान्छ त्यसको त्यसको अब चार प्लान चाहिँ के भन्दा चट्ट मोमो होइन खुर्सानी हाल्ने मस्त होइन अनि अनुभवी चाहिँ त्यसलाई पर्ने हो क्या लेसी होइन कसलाई पर्छ है हाम्रो मेच आइसक्यो होइन चट्ट हालिन्छ है हो को चाहिँ अनुभवी पर्छ है यहाँ आइपुग्छ कि अर्को गाडी आइपुग्छ कि अहिले फेरि उज त अनल कि यति ग्रुपमा उज त अनल कि यति ग्रुपमा ल है ल माथि भएर होला तलको त राम्रै पाक्यो होला तलको चाहिँ राम्रो छ अचार चाहिँ दामी भएछ है अचार चाहिँ दामी भएछ दामी रहेछ है सेकेन्ड अर्डर पाएको छ एक नम्बर भएछ केटो आफैले बना सधैँ एउटै टेस्ट हो मलाई त अरूले अरूले भन्नु कस्तो लाग्यो दामी चटनी चाहिँ एक नम्बर भएको छ होइन मासु झन् यस्तो मजाको भएछ नि त्यो चिकन है सर कति हुन्छ नि म देखाइहाल्छु होइन यस्तो नि अघि भनेको होइन स्पाइसी मोमो यहाँनिर ल्याएको छ होइन यति मैले कसलाई पर्छ होइन लेची होइन खतरा आपिरहेको छ होइन अब यो लटमा होइन कसलाई भेट्ने हो होइन होइन लेची होइन कसले पर्छ स्पाइसी
Just a moment. What happened? What happened? What happened? What happened? I'm not going to be able to do it. I'm going to challenge you. I'm going to ask you to vlog. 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 I'm going to